प्रिय साथी भाइहरू, प्रिय विद्यार्थी भाइ बहिनीहरू, कार्यक्रम बादल इंग्लिश क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास महतो यानी आरबी मेहता सधैँ तपाईहरूको माझमा यहाँ तपाईहरूको रेडियो सेटमा उपस्थित भइसकेका छौँ लिएर कार्यक्रम बादल इंग्लिश क्लासेस। र यो बादल इंग्लिश क्लासेस चाहिँ रेडियोमा मात्र हैन, तपाईले रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभीमा पनि हेर्न सक्नुहुनेछ। तो प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामी क्लासतिर लागौँ। हिजो हामी पढे थिए प्रोनाउनको बारेमा पढ्यौँ हैन। प्रोनाउनको बारेमा पढ्यौँ। प्रोनाउन शब्द कहाँबाट आएछ, प्रोनाउन भनेको के हो, व्हाट इज प्रोनाउन, प्रोनाउनको अर्थ के हो, यसमै बुझे। प्रोनाउन कति प्रकारको हुन्छ यो पनि बुझे। प्रोनाउन एकचोटि म फेरि रिपिट गर्न चाहन्छु, प्रोनाउन कति किसिमको हुन्छ, जस्तै कि टाइप्स अफ प्रोनाउन भन्दाखेरि यो 11 किसिमको हुन्छ। इट इज डिवाइडेड इन्टु 11 पार्ट्स। ओके, दे आर पर्सनल प्रोनाउन व्यक्तिवाचक सर्वनाम, रिफ्लेक्सिव प्रोनाउन अर्थात निजवाचक सर्वनाम, रिलेटिव प्रोनाउन थर्ड रिलेटिव प्रोनाउन अर्थात संबंधवाचक सर्वनाम, नेक्स्ट इंट्रोगेटिव प्रोनाउन अर्थात प्रश्नवाचक सर्वनाम, यसको बारेमा पनि हामी पढे। नेक्स्ट इनडेफिनिट प्रोनाउन अनिश्चयवाचक सर्वनाम, यसको बारेमा पनि हिजो हामी स्टडी गर्यौं। र अर्को पोसेसिभ प्रोनाउन, पोसेसिभ प्रोनाउन अर्थात अधिकार बोधक सर्वनाम, यसको बारेमा पनि हामी स्टडी गरे। 7th और नेक्स्ट डिमोन्स्ट्रेटिभ प्रोनाउन संकेतवाचक सर्वनाम, यसको बारेमा हामी अलिअलि पढ्दै अनि अलिअलि पढिरहेको क्रममा नै डिमोन्स्ट्रेटिभ प्रोनाउनको बारेमा पढिरहेको क्रममा नै हिजो हामी समयको अन्त्यतिर आइसक्यो। त्यसैले यहाँबाट हाम्रो बाँकी थियो, त्यसले आज हामी पढ्यौँ। त ओके भाइ बहिनी, ध्यान दिनु होला। यदि तपाईँ रेडियो सेटमा बसिने राख्नु भएको छ, घरमा हुनुहुन्छ भने कपी र कलम लिएर बस्नुको लागि बेटर हुन्छ तपाईँको लागि केही कुरा नोट गर्नलाई। अब रह्यो हाम्रो डिमोन्स्ट्रेटिभ प्रोनाउन अर्थात तपाईँ यसको नाम बुझ्नु भइरहेछ, नेपालीमा हुन्छ संकेतवाचक। त्यसबाट हामी अलरेडी बुझिरहेका छौँ कि त्यो संकेत गरिरहेको होला। अब हेर्नु, यसको परिभाषा हामी गर्न सक्छौँ, डिफाइन गर्न सक्छौँ। द प्रोनाउन्स दैट पोइन्ट आउट द ऑब्जेक्ट्स टु व्हिच दे रिफर आर कॉल्ड डिमोन्स्ट्रेटिभ प्रोनाउन। त्यो सर्वनाम जुन चाहिँ कुनै व्यक्ति वा वस्तुलाई दर्शाउने वा संकेत गर्न प्रयोग हुन्छ अथवा संकेत गर्नलाई प्रयोग गरिन्छ, त्यस्तो प्रोनाउनलाई चाहिँ डिमोन्स्ट्रेटिभ प्रोनाउन भनिन्छ। जस्तै दिस, दैट, दिस, दोज, वन, वन्स, एनी, सच इट्सेट्रा। अब भाइ बहिनी, तपाईहरुले बुझिसक्नु भयो होला कि डिमोन्स्ट्रेटिभ प्रोनाउन के हो। तपाईँ डिफाइन गर्न सक्नुहुन्छ। द प्रोनाउन्स दैट पोइन्ट आउट द ऑब्जेक्ट्स टु व्हिच दे रिफर आर कॉल्ड डिमोन्स्ट्रेटिभ प्रोनाउन। कुनै व्यक्ति वा वस्तुलाई दर्शाउने वा संकेत गर्ने सर्वनामलाई वा प्रोनाउनलाई डिमोन्स्ट्रेटिभ प्रोनाउन भनिन्छ। जस्तै दिस, दैट, दोज, वन इट्सेट्रा। अब रह्यो यसै क्रममा हामी डिस्ट्रिब्युटिभ प्रोनाउनको बारेमा पढ्न जाँदैछौँ। डिस्ट्रिब्युटिभ प्रोनाउन, डिस्ट्रिब्युटिभ प्रोनाउन के हो, व्हाट इज डिस्ट्रिब्युटिभ प्रोनाउन। अब यसले पनि हामी डिफाइन गर्न सक्छौँ भाइ बहिनीहरू। द प्रोनाउन्स दैट रिफर टु, द प्रोनाउन्स दैट रिफर टु पर्सन्स और थिंग्स वन एट अ टाइम आर कॉल्ड डिस्ट्रिब्युटिभ प्रोनाउन। यसलाई हामी नेपालीमा भन्न सक्छौँ, एक पटकमा एक मात्र व्यक्ति वा वस्तु बुझाउने सर्वनामलाई डिस्ट्रिब्युटिभ प्रोनाउन भनिन्छ र यसलाई नेपालीमा विभाजक सर्वनाम भनिन्छ। लिसन टु मी once again. The pronouns that refer to persons or things one at a time are called distributive pronouns. एक पटकमा एक मात्र व्यक्ति वा वस्तुलाई बुझाउने सर्वनामलाई डिस्ट्रिब्युटिभ प्रोनाउन भनिन्छ। जस्तै each, either, neither, etc. अब यसलाई हामी इक्जाम्पलद्वारा बुझ्न सक्छौँ, सेन्टेन्समा प्रयोग गरेर। जस्तै कि डिमोन्स्ट्रेटिभ प्रोनाउनले हामी दिस, दैट हेरे, यसले पनि प्रयोग गर्न सक्छौँ। जस्तै कि दिस इज अ गुड बुक, दिस इज अ गुड बुक, बट यसमा तोकिरहेको छ यो राम्रो बुक हो, यो तोकिरहेको छ, अरू होइन यो। त्यसैले दिस चाहिँ के हो, डिमोन्स्ट्रेटिभ प्रोनाउन हो। अब अर्को मैले अब डिस्ट्रिब्युटिभ पनि पढाएँ, डिस्ट्रिब्युटिभ भन्दैछु इच अफ द बोइज गेट्स अ प्राइज। अब यसमा दुवै फरक पनि हामी बुझ्न सक्छौँ। धेरै भाइ बहिनीहरू कन्फ्युज रहनुहुन्छ कि डिमोन्स्ट्रेटिभ र डिस्ट्रिब्युटिभ एउटै हो कि क्या हो, यसमा के फरक जस्तो। त्यसमा कन्फ्युज नहुनु, हामी डेफिनेसनबाट बुझ्न सक्छौँ।
The pronouns that point out the objects to which they refer are called demonstrative pronouns. And but the pronouns that refer to persons or things one at a time are called distributive pronoun. यसबाट हामी सजिलै बुझिरहेका छौँ जुन प्रोनाउनले कुनै व्यक्ति वा वस्तुलाई दर्शाउने वा सङ्केत गर्नलाई प्रयोग गरिन्छ त्यसलाई डिमोन्स्ट्रेटिभ प्रोनाउन भनिन्छ। र एक पटकमा एक मात्र नाउन प्रोनाउनलाई सर्वनामलाई वा व्यक्तिलाई कुनैलाई जे पनि थिङ्सलाई जनाउँछ त्यसलाई हामी डिस्ट्रिब्युटिभ प्रोनाउन भन्न सक्छौँ। अब हामी डेफिनेसन तपाईँ बुझ्नुभयो, एकचोटि अझ सुन्नु। जस्तै कि यसलाई नेपालीमा भन्न सक्छौँ कुनै व्यक्ति वा वस्तुलाई दर्शाउने वा सङ्केत यानि सङ्केत गर्ने, त्यस्तोलाई सिम्बल गर्ने, दिस द्याट, यहाँ त्यहाँ, ऊ यी यो त्यो यस्तो गर्ने प्रोनाउनलाई बुझाउने सर्वनामलाई डिमोन्स्ट्रेटिभ भनिन्छ भने एक पटकमा एक मात्र व्यक्ति वा वस्तुलाई बुझाउने सर्वनामलाई चाहिँ डिस्ट्रिब्युटिभ प्रोनाउन भनिन्छ। जस्तै इच टुक इट इन टर्न, आइदर यु क्यान गो। यस्तै इच अफ द गर्ल्स गेट्स अ प्राइज इट्सेट्रा। यसै क्रममा भाइ बहिनीहरू अब हामी इम्फेटिक प्रोनाउनको बारेमा जान्नेछौँ। इम्फेटिक प्रोनाउन, यसलाई इम्फेसिजिङ प्रोनाउन पनि भनिन्छ, इम्फेसिजिङ प्रोनाउन पनि भनिन्छ। र यसको नेपाली हुन्छ निश्चित बोधक सर्वनाम, निश्चित बोधक सर्वनाम। अब यसलाई हामी डिफाइन गर्न सक्छौँ फर इङ्ग्लिस मिडियम स्टुडेन्ट्स। द compound personal pronouns, the compound personal pronouns that are used for the sake of emphasis are called emphatic pronoun or emphasizing pronoun. अब यसलाई हामी नेपालीमा बुझ्न सक्छौँ भाइ बहिनीहरू। कुनै कुरालाई महत्त्व वा जोड दिन प्रयोग गर्ने सर्वनामलाई चाहिँ emphatic pronoun भनिन्छ। लिसन टु मी वन्स अगेन। कुनै कुरालाई महत्त्व वा जोड दिन प्रयोग गर्ने सर्वनामलाई emphatic pronoun भनिन्छ वा emphasizing pronoun भनिन्छ। The compound personal pronouns that are used for the sake of emphasis are called emphatic pronoun, such as I will do it myself, I will do it myself। म यसले आफै गर्न सक्नेछु। अब यसमा हेर्नु जोड दिइरहेछ, माइसेल्फ आफैमा जोड दिइरहेछ, प्रेस गरिरहेछ, त्यसैले चाहिँ माइसेल्फ चाहिँ के हो भने इम्फेटिक और इम्फेसिजिङ प्रोनाउन हो। अब भाइ बहिनीहरू अर्को इक्जाम्पल हामी लिन सक्छौँ। आई माइसेल्फ सॉ हिम, आई माइसेल्फ सॉ हिम, आई माइसेल्फ सॉ हिम। यसमा पनि माइसेल्फ आएछ, बट यसमा कसरी आएछ ध्यान दिएर हेर्नु होला। आई माइसेल्फ सॉ हिम अर्थात् म आफैले उसलाई हेरेँ, यसमा जोड दिइरहेछ कुनै कुरामा, अरूले हेरेन म आफैले हेरिसकेँ, आफैले गरिसकेँ, त्यस्तो कुराहरू आउँछ भने हामी त्यसलाई इम्फेटिक अब इम्फेसिजिङ प्रोनाउन भनेर बुझ्ने। अब यसै क्रममा हाम्रो आइसकेछ सेकेन्ड लास्ट टाइप्स अफ प्रोनाउन, त्यसको नाम रहेछ रेसिप्रोकल प्रोनाउन। रेसिप्रोकल प्रोनाउनलाई नेपालीमा भनिन्छ परस्परवाचक सर्वनाम। यसलाई इङ्ग्लिस मिडियम स्टुडेन्टहरूको लागि, इङ्ग्लिस मिडियम भाइ बहिनीहरूको लागि डिफाइन इङ्ग्लिसमा गर्न सक्छौँ हामी। प्रोनाउन्स showing mutual actions of relations are called reciprocal pronouns। भाइ बहिनीहरू यो जुन बादल इङ्ग्लिस क्लासेस छ यो चाहिँ मात्र नेपाली मिडियमहरूको विद्यार्थी भाइ बहिनीहरूको लागि होइन अथवा इङ्ग्लिस मिडियम भाइ बहिनीहरूको लागि मात्र होइन, अर्थात् यसको अर्थ के हो भने यो दुवै मिडियमको लागि छ। अङ्ग्रेजी र नेपाली दुवै मिडियमको विद्यार्थी भाइ बहिनीहरूलाई यो प्रोग्रामले राखिएको छ र यो पढाइ पनि जुन हाम्रो क्लास पनि चल्छ त्यो दुवै मिडियममा चल्छ। दुवै मिडियमको विद्यार्थी भाइ बहिनीलाई मध्यनजर गरेर यो प्रोग्रामलाई हामी सुचारू गरेछौँ र सञ्चालन भइरहेछ। ओके, भर्खर हामी रेसिप्रोकल प्रोनाउनको बारेमा हामी हेर्दै थियौँ। अब एकचोटि अझ सुनौँ रेसिप्रोकल प्रोनाउन भन्दा के भनिन्छ भने कसरी भनिन्छ, त्यसको डिफाइन कसरी गर्न सक्छौँ हामी र बुझ्न पनि सक्छौँ। डिफाइनमा धेरै कुरा छुपिएको हुन्छ, डिफाइन मतलब त्यही त हो, त्यसकै बारेमा त बताउँछ। ओके, pronouns showing mutual actions of relations are called reciprocal pronouns। इक्जाम्पलमा हामी हेर्न सक्छौँ Rita and Geeta or Sita and Rita loved each other। Sita and Geeta loved each other।
यसको अर्थ बताइरहेछ सीता र गीता बिचको केही न केही त्यसको सम्बन्ध छ, म्युचुअल एक्सन, त्यसको म्युचुअल कार्य छ, परस्पर कार्य त्यसको बिचमा दुवैको बिचमा छ। त्यसैले हाम्रो इच अदर चाहिँ के हो भने रेसिप्रोकल प्रोनाउन हो। अर्थात् त्यसको अझ पनि हामी इक्जाम्पल हेर्न सक्छौँ। जस्तै तपाईँले सुन्न सक्नुहुन्छ, द बोयज अफ दिस स्कुल डोन्ट लभ वान अनदर। यसमा पनि म्युचुअल बताइरहेको छ, नेगेटिभमा छ, तर यसमा पनि बताइरहेको छ इच अदरमा। यो पनि हुनसक्छ विल लभ इच अदर, विल लभ इच अदर, हामी एकअर्काले माया गर्छ। यसमा पनि म्युचुअल एक्सन बताइरहेको छ, म्युचुअल कार्य परस्पर वाचक बताइरहेको। त्यस्तो त्यस्तो खाले कुराहरूलाई, त्यस्तो त्यस्तो वर्डहरूलाई, त्यस्तो त्यस्तो सर्वनामहरूलाई, त्यस्तो खाले प्रोनाउनहरूलाई हामी रेसिप्रोकल प्रोनाउन भन्दछौँ र भन्न सकिन्छ। अब यसले नेपालीमा के भनिन्छ भने तपाईँले एकचोटि म भन्न चाहन्छु, पारस्परिक कार्य, पारस्परिक कार्य अर्थात् इङ्ग्लिसमा यसले म्युचुअल एक्सन भनिन्छ। त्यही पारस्परिक कार्य वा सम्बन्ध दर्शाउने संयुक्त सर्वनामलाई रेसिप्रोकल प्रोनाउन भनिन्छ, वा समान व्यवहार जाहेर गर्ने संयुक्त सर्वनामलाई रेसिप्रोकल प्रोनाउन भनिन्छ। भर्खर जस्तै इक्जाम्पलमा हेरे सीता एन्ड रीता लभड इच अदर। यस्तो खाले हामी प्रोनाउनलाई हामी बुझ्न सक्छौँ कि रेसिप्रोकल प्रोनाउन के हो भनेर। अर्थात् अब हामी अर्कोमा जान सक्छौँ। लास्ट चाहिँ हाम्रो रहेछ एक्सक्लामेटरी प्रोनाउन। एक्सक्लामेटरी प्रोनाउन यसलाई नेपालीमा विस्मय बोधक सर्वनाम भनिन्छ, विस्मय बोधक सर्वनाम भनिन्छ। अब यसलाई हेरौँ, इङ्ग्लिसमा डिफाइन गर्न सक्छौँ हामी, प्रोनाउन्स showing exclamatory senses are called exclamatory pronoun. Pronouns showing exclamatory senses is called exclamatory pronoun. अर्थात् हामी यसलाई बुझ्न सक्छौँ, कसरी नेपाली बनाउन सक्छौँ, ध्यान दिएर हेर्नु होला। विस्मयादि बोधक अथवा विस्मय बोधक इन्ट्रोगेटिभ प्रोनाउनलाई नै एक्सक्लामेटरी प्रोनाउन भनिन्छ। जस्तै व्हाट्स इट हियर, व्हाट्स इट हियर, यसमा चाहिँ व्हाट हो। अर्को व्हाट यु डोन्ट नो, केपी शर्मा ओली, यहाँ पनि व्हाट क्वेसन छ, इन्ट्रोगेटिभ प्रोनाउन छ, बट यसमा के हेर्नु धेरै विस्मय बोधक यानी एक्सक्लामेटरी सेन्सेस दिइरहेछ। व्हाट व्हाट यस्तो खाले साउन्ड पाउनु। जस्तै कि यही सामु सेन्टेन्स भर्खर व्हाट यु डोन्ट नो केपी शर्मा ओली, यस्तो खाले हामी त्यसमा सेन्टेन्सहरू राख्न सक्छौँ। What fully, what a foolish man is he, एक्सेट्रा। यस्तो खाले हामी यस्तो किसिमको हामी सेन्टेन्सहरूलाई प्रयोग गर्छौँ, जसमा चाहिँ त्यस्तो खाले एक्सक्लामेटरी सेन्सेस दिने वर्डहरू जुन राखिएको छ, इन्ट्रोगेटिभ वर्डहरू, त्यसलाई नै हामी के भन्छौँ, एक्सक्लामेटरी प्रोनाउन भन्ने गर्छ। ओके भाइ बहिनी, प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूले यसो पुरै तहको बारेमा जान्नुभयो, पुरै प्रकारको बारेमा जान्नुभयो, पुरै टाइप्स जान्नुभयो यसको प्रोनाउनको बारेमा। अब एकचोटि तपाईँले यो सोच्नुपर्ने हो कि तपाईँले कहीँ यसमा कन्फ्युज त होइन, तपाईँले कहीँ कन्फ्युजन त छैन, यस्तो त छैन नि कि कहीँ बुझ्न पाउनु भएन तपाईँ। त्यस्तो छ भने तपाईँले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फोन गरेर सोध्न सक्नुहुन्छ, वा म्यासेज गरेर। हाम्रो स्टुडियोको सम्पर्क नम्बर आएको छ 9812298199। यति नम्बरमा तपाईँले फोन गरेर म्यासेज गरेर भन्न सक्नुहुन्छ वा सोध्न सक्नुहुन्छ। अर्थात् मेरो फेसबुकमा गएर मेसेन्जरमा म्यासेज गर्नुहोला, म त्यसैबाट तपाईँले चाहिँ त्यतातिर म एन्सर चाहिँ दिइदिन्छु र केही कन्फ्युजन छ त्यो चाहिँ हटाउन कोसिस गर्छु। मेरो फेसबुकको आइडी रहेछ राम विश्वास मेहता, सर्च गर्नुहोला, आफै आउँछ। अनि त्यसमा तपाईँले म्यासेज गर्नुहोला, म त्यसको एन्सर लेखेर पठाउँछु त्यतिर। अर्थात् तपाईँले अझ यस्तो खाले राम्रो भिडियो चाहिन्छ भने मेरो भिडियोहरू त मेरो पनि च्यानल छ जुन तपाईँले लाइक गर्न सक्नुहुन्छ, त्यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यो च्यानल नाम रहेछ क्लासेस बाई आरबी सर, क्लासेस बाई आरबी सर युट्युबमा सर्च गर्नुहोला, त्यसमा पनि अझ भिडियोहरू पाउन सक्नुहुन्छ। यसै क्रममा तपाईँलाई फेरि म यसलाई एकचोटि अझ पुरै सरसरी भन्न चाहन्छु, त्यही तपाईँले केही छुटेको होला भने त्यो पनि तपाईँले रिभाइज भइहाल्छ। ओके, पर्सनल प्रोनाउन भर्खर हामी बुझे, व्यक्तिवाचक सर्वनाम। यसैमा हामी पर्सनको बारेमा पनि हिजो जाने। पर्सनल प्रोनाउनमा पर्सन बारेमा जाने, त्यहाँ चाहिँ कतिवटा पर्सन हुन्छ, 3वटा पर्सन हुन्छ। देयर आर 3 पर्सन्स, दे आर फर्स्ट पर्सन, सेकेन्ड पर्सन, थर्ड पर्सन। ओके भाइ बहिनीहरू, अब हामीले फर्स्ट पर्सन के हो यो बुझ्नु पर्ने हो। फर्स्ट पर्सन भन्दाखेरि म, सेकेन्ड पर्सन भन्दाखेरि यु, तपाईँ, तिमी, त, यस्तो खाले। एन्ड थर्ड पर्सन भनेको
ऊ, उनी, उहाँ, उहाँहरू यस्तो हामी भन्न सक्छौँ। सिङ्गुलरमा हेर्ने हो भने यसको सबैको सिङ्गुलर र प्लुरल हुन्छ। फर्स्ट पर्सनको सिङ्गुलर हुन्छ र प्लुरल हुन्छ र सेकेन्ड पर्सन सिङ्गुलर प्लुरल हुन्छ र थर्ड पर्सन पनि हुन्छ। त्यसरी भन्न सक्छौँ। फर्स्ट पर्सन म सिङ्गुलरमा भन्दैछु, म, तपाईँ सेकेन्ड पर्सन एन्ड ऊ चाहिँ थर्ड पर्सन। अब यसले प्लुरलमै भन्न सक्छौँ, हामी, तपाईँहरू र उहाँहरू यस्तो खाले हामी बुझ्न सक्छौँ। यही थर्ड पर्सन र फर्स्ट पर्सन र सेकेन्ड पर्सन हो। अब यसमा हामी बुझ्न सक्छौँ आईलाई चाहिँ फर्स्ट पर्सनमा आई हो भने आई चाहिँ के हो, सिङ्गुलर र प्लुरल दुवै हो। सरी, आई चाहिँ मेल र फिमेल दुवैले प्रयोग गर्न सकिन्छ। जस्तै कि म पनि भन्न सक्छु आई एम अ टिचर, आई एम अ स्टुडेन्ट। कुनै गर्ल्स छ उहाँले पनि भन्न सक्नुहुन्छ आई एम अ टिचर, आई एम अ स्टुडेन्ट एटसेट्रा। बट आई त्यसैले मेल र फिमेल दुवैको लागि प्रयोग गर्न सकिन्छ। अब जस्तै वी भइसक्यो, वी चाहिँ आईको प्लुरल हो भने वीले पनि हामी सबैले प्रयोग गर्न सक्छौँ। अब वीमा अब जरुरी छैन कि खालि मेल र फिमेल हुनु पर्यो वा खालि मेल हुनु पर्यो वा खालि फिमेल हुनु पर्यो। त्यसमा केटाहरू मात्र भए पनि हामी भन्न सक्छौँ हामी, वी। त्यसमा केटा केटी दुवै मिक्स भएपछि पनि हामी भन्न सक्छौँ वी। अर्थात् खालि केटी छ त्यहाँ पनि भन्न सक्छन् अथवा भन्न सक्नुहुन्छ ओइ। मानिलिनु हामी 5-10 जना टिचरहरू छौँ, बोइजमा टिचर त हामी भन्न सक्छौँ वी आर टिचर। बट यसमा 1-2 जना अझ टिचर फेटाइहाल्नु भयो, उहाँ चाहिँ मेल फिमेल हुनुहुन्छ, गर्ल्स हुनुहुन्छ, तर पनि हामी भन्न सक्छौँ वी आर टिचर्स। यस्तो खाले हामीले बुझ्नुपर्ने हो। अब रह्यो सेकेन्ड पर्सनमा यु हुन्छ, त्यो सिङ्गुलर पनि यु भन्न सकिन्छ र प्लुरल पनि युै हुन्छ। अब ध्यान दिएर हेर्नु, जस्तै एकजना छ भने हामी भन्न सक्छौँ यु आर अ टिचर, त्यहाँ सिङ्गुलर बताइरहेको छु, बट त्यही यु आर टिचर्स, यु आर टिचर्स। बट तपाईँहरू शिक्षक हुनुहुन्छ र त्यहाँ त शिक्षक टिचर्सहरू आएछ, टिचर्स आएछ, त्यसैले त्यहाँको यु चाहिँ के हो, प्लुरल। अझ चिन्नुपर्ने तरिका हो कि यु आर अ टिचर बट अ टिचर आएछ, मतलब एउटा टिचर बताइरहेको, एउटा शिक्षक बताइरहेछ, त्यसैले त्यहाँ यु चाहिँ सिङ्गुलर हो। बट यु आर टिचर्स, बट यसमा शिक्षकहरू त प्लुरल बताइरहेछ, त्यसैले त्यो यु चाहिँ प्लुरल हो। यसमा आर्टिकल छैन र सिङ्गुलरमा आर्टिकल छ। यसले पनि बुझ्न हामी सक्छौँ। अब यो थर्ड पर्सन, थर्ड पर्सनमा हुन्छ हि सी इट, हि सी इट। अब केटा भाइ बहिनीको लागि मेलको लागि हि प्रयोग गर्ने अनि फिमेल अर्थात् गर्ल्सको लागि हामी सी प्रयोग गर्ने। र त्यस्तै गरी चाहिँ कुनै नन लिभिङ थिङ्स वस्तुहरू छ, अब जनावरहरू छ, त्यसमा हामी इट प्रयोग गर्ने। र तिनटैको प्लुरल चाहिँ एउटै हुन्छ मात्र, दे। अब त्यो भाइ बहिनी बुझ्नु सुन्नु, कसैले सोध्यो त हामीले यो जान्नु कि हिको प्लुरल के हुन्छ। हिको प्लुरल पनि दे हुन्छ, सीको प्लुरल पनि दे हुन्छ र इटको पनि प्लुरल दे हुन्छ र हि सी इट तिनटै प्लुरल के हुन्छ त दे प्रयोग गर्न हामी सक्छौँ। अब यसै क्रममा भाइ बहिनीहरू रिफ्लेक्सिभ प्रोनाउनको बारेमा जान्नु। रिफ्लेक्सिभ प्रोनाउनको बारेमा हामी भर्खर जाने, जस्तै कि त्यसको अन्तमा के लागेको हुन्छ, सेल्फ लागेको हुन्छ। जस्तै तपाईँले हेर्नुभयो सेल्फ लागेको हुन्छ, जस्तै कि हामी भन्न सक्छौँ दे आर कल्ड रिफ्लेक्सिभ प्रोनाउन व्हेन द एक्सन्स डन बाई द अब्जेक्ट टर्न्स ब्याक अपन सब्जेक्ट। अर्थात् कर्ताले गरेको कामको परिमाण कर्तामै प्रतिबिम्ब गराउन प्रयुक्त हुने प्रोनाउनलाई रिफ्लेक्सिभ प्रोनाउन भनिन्छ। जस्तै मैले भर्खर भने थिएँ, जस्तै कि ही हट हिमसेल्फ, सी कट हर फिङ्गर हर सेल्फ। मतलब उसको गरेको काम उसैमाथि परिहाल्यो, मैले गरेको काम महीमाथि, जसले गर्छ त्यसको दोष वा त्यसको परिमाण त्यसैमाथि पर्छ, त्यस्तोलाई के भन्छौँ हामी, रिफ्लेक्सिभ प्रोनाउन भयो, जसको अन्तमा सेल्फ लागेको हुन्छ। अब यसमा पनि सिङ्गुलर प्लुरल हुन्छ, सिङ्गुलरमा सेल्फ हुन्छ र प्लुरलमा सेल्फ्स हुन्छ। सिङ्गुलरमा सेल्फ अनि प्लुरलमा सेल्फ। जस्तै कि आई भयो त आईको सेल्फ फर्म के हुन्छ भने माई सेल्फ, बट यसैको प्लुरल के भएछ आवर सेल्फ्स। अब बुझ्नुभयो होला। अब यसै क्रममा हामी रिलेटिभ प्रोनाउनको बारेमा जानु। रिलेटिभ प्रोनाउन के हो भने सम्बन्धवाचक सर्वनाम, यसले आफै बताइरहेछ सम्बन्ध, रिलेसन। यसले हामी बुझ्न सक्छौँ द प्रोनाउन which refer to a noun or pronoun mentioned before and also join two sentences together is called relative pronoun। आफूभन्दा अघि आएको नाउन वा प्रोनाउनलाई दर्शाउने र दुईवटा वाक्यहरूलाई एक आपसमा जोड्ने प्रोनाउनलाई रिलेटिभ प्रोनाउन भनिन्छ। जस्तै he reads the book, the book is or the book is on the table। अब दुईटा सेन्टेन्स सधैँ जोड्न सक्छौँ हामी। he reads the book which is on the table, त्यहाँ द बुकलाई हटाएर which प्रयोग गर्छ, त्यही which चाहिँ हाम्रो यहाँ
रिलेटिभ प्रोनाउन काम छ, रिलेसन जोड्ने काम गरेछ, त्यसैले हामी रिलेटिभ प्रोनाउन भन्न सक्छौँ। त भाइ बहिनी यो पनि बुझ्नुभयो, यो दोस्रो चोटिमा पढाइरहेछु यसलाई। अब यो 4 नम्बर, अर्को 4 नम्बर इन्ट्रोगेटिभ प्रोनाउन। इन्ट्रोगेटिभ प्रोनाउन, इन्ट्रोगेटिभ प्रोनाउन भन्दाखेरि तपाईँले बुझ्नुभयो होला इन्ट्रोगेटिभ प्रोनाउनको अर्थ के हुन्छ, क्वेसन। इन्ट्रोगेटिभको अर्थै हुन्छ के, क्वेसन। हामीलाई थाहा छँदैछ क्वेसन, प्रश्न। जस्तै भन्न सक्छौँ एन इन्ट्रोगेटिभ प्रोनाउन इज वन विच आस्क क्वेसन्स इज कल्ड इन्ट्रोगेटिभ प्रोनाउन। प्रश्न गर्न प्रयोगमा आउने सर्वनामले प्रोनाउनलाई इन्ट्रोगेटिभ प्रोनाउन भन्छ। जस्तै व्हाट डु यु वान्ट, व्हाट डु यु वान्ट, व्हिच बुक इज दिस, व्हाट इज योर नेम, वेयर आर यु फ्रम, इट्सेट्रा। हामी प्रयोग जुन व्हाट प्रयोग गर्छौँ डब्ल्युएच वर्ड प्रयोग, त्यो सबै चाहिँ के हो, इन्ट्रोगेटिभ प्रोनाउन नै हो। अर्को इन्डिफिनिट प्रोनाउन। इन्डिफिनिट प्रोनाउन यसलाई हामी डिफाइन गर्न सक्छौँ, प्रोनाउन्स रिफरिङ टु पर्सन्स अर थिङ्स इन अ जेनरल वे आर कल्ड इन्डिफिनिट प्रोनाउन। अर्थात् हामी बुझ्न सक्छौँ जुन प्रोनाउनद्वारा कुनै निश्चित व्यक्ति वा वस्तु ज्ञान हुँदैन त्यसलाई इन्डिफिनिट प्रोनाउन भनिन्छ। जस्तै यु, इट, दे, वन, सम, एनीवन, नो वन, नोन, एनीबडी, एनीथिङ, समवन, समबडी, समथिङ, एभ्रीबडी, नोबडी, फ्यू, मेनी, अदर, अल, एनी, सेभरल, बोथ, इच, आइदर, नाइदर, एभ्रीवन, नथिङ, एभ्रिथिङ, इट्सेट्रा। तपाईँले बुझ्नुभयो होला। अब यसै क्रममा हामी पोसेसिभ प्रोनाउनमा आइसकेको छौँ। पोसेसिभ प्रोनाउन नेपाली हुन्छ अधिकार बोधक सर्वनाम। अधिकार बोधक सर्वनाम यसले अधिकार बताउँछ। जस्तै कि म यसले परिभाषा दिइरहेको छु, डिफाइन गर्न सक्छौ तपाईहरु। पोसेसन सोइङ प्रोनाउन्स आर कल्ड पोसेसिभ प्रोनाउन्स। वाक्यमा नाउनदेखि विभिन्न केही भरपछि पोसेसन पछि अफ आएर काम गर्ने सम्बन्ध देखाउने प्रोनाउनलाई पोसेसिभ प्रोनाउन भनिन्छ। अर्थात् हामी इजी भाषामा यो पनि बुझ्न सक्छौं, अधिकार बुझाउने सर्वनामलाई पोसेसिभ प्रोनाउन भनिन्छ। यो पोसेसिभ प्रोनाउनलाई दुई भागमा बाँडिन्छ, पोसेसिभ 1 एन्ड पोसेसिभ 2। अब पोसेसिभ 1 लाई पनि जस्तै हेर्नु माई एन्ड माइन। जस्तै कि दिस इज माई बुक, दिस इज अ माई बुक, यो मेरो बुक हो, यो मेरो किताब हो। बट यसमा तपाईँ बुझ्न सक्नुहुन्छ यसमा के अधिकार छ भने, अधिकार छ भने कसको अधिकार छ? मेरो, किनभने बुक मेरो हो। यस, दिस इज योर पेन, दिस इज योर पेन। अब यो तपाईको पेन हो, यसमा अधिकार तपाईको हो। यो पनि हुन सक्छ सी इज माई सिस्टर, उनी मेरो बहिनी, त्यसमा के अधिकार छ? त्यसमा केही न केही अधिकार छ, अरूको त केही छैन। यो पनि हुन सक्छ दिस इज आवर स्कुल, दिस इज आवर स्कुल। अब यो हाम्रो स्कुल हो भने यसमा के हो? यसमा हक छ, हाम्रो अधिकार छ। त्यसैले हामी यहाँ यसलाई अधिकार बोधक भन्छौँ। जस्तै हामी बुझ्न सक्छौँ इक्जाम्पलमा धेरै माई, माइन, आवर्स, हर, हिम, इट्स, देयर, इट्सेट्रा। त्यसै क्रममा भाइ बहिनीहरू अब हामी डिमोन्स्ट्रेटिभ प्रोनाउनको बारेमा आयो, जुन कि भर्खर हामी स्टडी गरे। एकचोटि अझै रिपिट गरौँ हामी। डिमोन्स्ट्रेटिभ, द प्रोनाउन्स द्याट पोइन्ट आउट द अब्जेक्ट टु विच दे रिफर आर कल्ड डिमोन्स्ट्रेटिभ प्रोनाउन्स, सच एज दिस, द्याट, दिस, दोज, वन, सच, एनी, इट्सेट्रा। संकेत गर्ने अथवा संकेत गर्न वा कुनै व्यक्ति वा वस्तुले दर्शाउन प्रयोग गर्ने सर्वनामलाई हामी डिमोन्स्ट्रेटिभ प्रोनाउन भन्छौँ। जस्तै दिस, द्याट, इट्सेट्रा। अब यसै क्रममा डिस्ट्रिब्युटिभ प्रोनाउन, यसको बारेमा भर्खरै पढे तर अझै रिपिट गरौँ हामी। द प्रोनाउन्स द्याट रिफर टु पर्सन्स अर थिङ्स one at a time are called distributive pronouns. For example, अब जस्तै is, either, neither, etc. अब यसलाई बुझ्न सक्छौ, एक पटकमा एक मात्र व्यक्ति वा वस्तुलाई बुझाउने सर्वनामलाई डिस्ट्रिब्युटिभ प्रोनाउन भनिन्छ। सच एज either you can go, either you can come, etc.
अब यसै क्रममा हामी आइसकेछौँ भाइ बहिनीहरू इम्फेटिभ प्रोनाउनमा। द कम्पाउन्ड पर्सनल प्रोनाउन्स that are used for the sake of emphasis are called emphatic pronouns. For example, I will do it myself, I will do it myself, I do my homework myself, etc. यसलाई बुझ्न सक्छ भाइ बहिनीहरू। जस्तै कि तपाईँले भर्खर बुझ्नुभयो इम्फेटिक इम्फेसिस अर्थात् अलि प्रेस गरिरहेछ, तपाईँले लागिरहेछ, वर्डबाटै लागिरहेछ कि प्रेस गरिरहेछ कसैलाई, यसलाई बुझ्न सक्छु भाइ बहिनीहरू। जस्तै कि कुनै कुरालाई महत्त्व वा जोड दिन, कुनै कुरालाई महत्त्व वा जोड दिन प्रयोग गर्ने प्रोनाउनलाई इम्फेटिक प्रोनाउन भनिन्छ। जस्तै आई माइसेल्फ सॉ हर, आई माइसेल्फ सॉ हर, म आफैले उनलाई हेरेँ। यस्तो कुराहरूले हामी इम्फेसिजिङ प्रोनाउन भन्न सक्छौँ अथवा इम्फेटिक प्रोनाउन भन्न सक्छौँ। यसै क्रममा आयो भाइ बहिनीहरू हाम्रो रेसिप्रोकल प्रोनाउन। रेसिप्रोकल प्रोनाउनलाई नेपालीमा परस्पर सम्बन्ध भनिन्छ। परस्पर वाचक नाम म्युचुअल एक्सन, म्युचुअल रिलेसन हुनु पर्यो। अब यसमा हेर्नु भाइ बहिनीहरू डिफाइन गर्न सक्छौँ हामी प्रोनाउन्स सोइङ म्युचुअल एक्सन्स अफ रिलेसन्स आर कल्ड रेसिप्रोकल प्रोनाउन। जस्तै सीता एन्ड रिता लभड इच अदर हुन सक्छ। स्टुडेन्ट एन्ड टिचर लभ इच अदर, यहाँ पनि इच अदर भइरहेछ, यो पनि हुनसक्छ। राम एन्ड श्याम सेयर इच अदर। ओके भाइ बहिनीहरू, र कुरा अब एक्सक्लामेटरी सेन्टेन्स। प्रोनाउन्स सोइङ एक्सक्लामेटरी सेन्टेन्सेस आर कल्ड एक्सक्लामेटरी प्रोनाउन। व्हाट स्टिल हियर मतलब एक्सक्लामेसन बिचमा दिएको इन्ट्रोगेटिभ प्रोनाउनलाई एक्सक्लामेटरी सेन्टेन्सेस भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसै क्रममा हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ भने हामीलाई समयको साथमा छुट्नुपर्छ, तर साँच्चै तपाईँहरूसँग त छुट्ने मन थिएन, तर छुट्नुपर्छ र भोलि हामी फेरि भेट्नेछौँ यसै कार्यक्रमको साथमा, अर्को टपिकको साथमा। अनि यो आजको कार्यक्रम तपाईँले कस्तो लाग्यो, केही सरसल्लाह सुझाव तथा प्रतिक्रियाहरू छन् भने हाम्रो स्टुडियो सम्पर्क नम्बर 9812 मा फोन गरेर वा मेसेज गरेर तपाईँहरू भन्न सक्नुहुन्छ। र साथसाथै यो जुन बादल इङ्ग्लिस क्लासेस छ यो मात्र रेडियोमा होइन, तपाईँले बादल टिभी पनि हेर्न सक्नुहुन्छ र हेरेर भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न र नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। यति भन्दै म राम विश्वास महतो यानि आरबी मेहता अर्थात् तपाईँहरूकै आरबी सर टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा बिदा चाहन्छु। हस्त नमस्कार।